हिउँ पनि बाबा लागिरहेछ है तर हामी माथि चाहिँ सक्दैन जस्तो लाग्यो त्यही हो नि Wow, this is freaking awesome! Maybe हाम्रो यो vlog पनि just अड्किरहेको थियो यही दिनलाई कुनै थियो होला है सायद It's awesome! स्टार्टिङ यस्तो छ भने माथि छ कस्तो दामी होला नारायण त्यही हो हामी सकेसम्म जान्छौँ होइन उसले सब ढिलो भइसक्यो 2 बजिसक्यो होइन अब हामी माथि जाति हिँडेर भयो भने Yeah, exactly. If we have like enough time, then we'll be able to like the situation and like everything. This place is near from Kathmandu. It's nothing town, oh. Yeah, 45 kilometers. Like just northward, southward, break that road and no. So this is what heaven really looks like. Snowfall is happening right now. Oli हुँदैछ हो snowfall चाहिँ हैन just केटाहरु हिँड्छ कसम यार वर्थ इट भएर आजको राइड सधैँ हाम्रो राइड वर्थ इट वर्थ इट छ नि कहाँ अहिलेसम्म त्यस्तो बिजो भएको कहाँ छ त सबैले सोचिरह होला यो कुन ठाउँ हो कहाँ हो हैन हामीले भनिसकेको छु ढुङ्खर्का हो त्योभन्दा माथि गयो नि नारायणथान हो त्योभन्दा बाली हो स्नोबल स्नोबल खेल्ने स्नोबल अहिले एकछिनमा रमाइलो छ नजिकको ठाउँ हैन यतिको स्नोफल विटनेस गर्नु भन्ने धेरै हो यहाँ म चाहिँ हेलमेट लाएर बसिरहेको छु